I am Mohit Bista and I am here with a new video. My topic is Great Depression. So let's start. समष्टि आर्थिक नीति र आर्थिक सिद्धान्तमा मौलिक परिवर्तनहरू पैदा गर्ने औद्योगिक पश्चिमी विश्वले अहिलेसम्मको लामो अवधिको सबैभन्दा ठूलो डिप्रेसन अनुभव गरेको थियो। अमेरिकाबाट सुरु गर्दै ग्रेट डिप्रेसनको समय संसारभरि फरक भयो। धेरै देशहरूमा यो 1929 मा सुरु भयो र 1930s को अन्तसम्म चल्यो। ग्रेट डिप्रेसनको बारेमा लोकप्रिय केही विषयहरू। 1. शेयर बजार क्र्यास 1929। 1929 को शेयर बजार क्र्यास अक्टोबर 24, 1929 बाट सुरु भयो। पहिलो हप्ताको त्रासको बिक्रीको लागि यो सम्झना गरिन्छ भने अर्को 2 वर्षमा महामन्दी उदाउँदा सबैभन्दा ठूलो गिरावट आएको थियो। डो जोन्स औद्योगिक औसत DJIA न्यू चीफ स्टकको लागि अमेरिकामा व्यापक रूपमा हेरिएको बेन्चमार्क सूचाङ्क हो। वास्तवमा डो जोन्स इन्डस्ट्रियल एभरेज DJIA जुलाई 8, 1932 सम्म टुक्रिएन। जुन सेप्टेम्बर 1929 को शिखरबाट 89% खस्यो र यसले वाल स्ट्रिटको इतिहासको सबैभन्दा ठूलो पोर्ट मार्केट बनायो। डो जोन्स नोभेम्बर 1954 सम्म यसको 1929 को उचाइसम्म फर्किएन। ब्ल्याक ट्युसडे अक्टोबर 29, 1929 लाई शेयर बजारमा तीव्र गिरावटको रूपमा चिन्हित गरियो, जो जोन इन्डस्ट्रियल एभरेज DJIA विशेष गरी उच्च ट्रेडिङ भोल्युममा कडा हिटको साथ। DJIA 12% मा झर्यो। स्टक बजार इतिहासको सबभन्दा ठूलो एक दिवसीय गिरावट। प्यानिक सेल अफमा 1 करोड भन्दा बढी शेयरको कारोबार भएको थियो, जसले परिणामस्वरूप रोयरिङ 20 को समाप्त गर्यो र विश्वव्यापी अर्थतन्त्रलाई महामन्दीमा पुर्यायो। न्यू डिल नयाँ सम्झौताको संघीय सरकारले राष्ट्रपति फ्रैंकलिन डेलानो रूजवेल्ट या फ्रैंकलिन डी रूजवेल्टको नेतृत्वमा गठन गरेको एक व्यापक र बृहत्तर सेट हो, जुन संयुक्त राज्यको अर्थतन्त्रलाई महामन्दीबाट उदाउन मद्दतको लागि डिजाइन गरिएको हो। यो 1930 को दशकको सुरुमा सुरु भएको हो र संयुक्त राज्यको अर्थव्यवस्था अभिवृद्धि गर्न, बेरोजगारी घटाउने, सामाजिक सुरक्षा प्रदान गर्ने र सरकारले आफ्नो नागरिकको सुरक्षा गर्ने क्षमतामा विश्वास जगाउने उद्देश्य थियो। ग्रेट डिप्रेसनका कारणहरू। नम्बर 1. 1929 को शेयर बजार दुर्घटनाले अमेरिकी अर्थव्यवस्थामा भरोसा बिग्रियो र खर्च र लगानीमा तीव्र कटौती भयो। नम्बर 2. 1930 को दशकको सुरुमा बैंकिङ आतंकले धेरै बैंकहरूलाई असफल बनायो, जसले लोन्सका लागि उपलब्ध पैसाको पोखरी घटायो। नम्बर 3. सुनको मानकले विदेशी केन्द्रीय बैंकहरूलाई ब्याज दर बढाउन संयुक्त राज्यसँग व्यापार असन्तुलनलाई प्रतिरोध गर्न आवश्यक बनायो, जसले ती देशहरूमा खर्च र लगानीलाई उदास तुल्यायो। नम्बर 4. स्मट ह्यावले ट्यारिफ एन्ड 1930 ले धेरै औद्योगिक र कृषिजन्य वस्तुहरूमा ठाडो शुल्क लगायो, जसले प्रतिशोधात्मक उपायहरूलाई निम्त्यायो, जसले अन्ततः उत्पादनलाई घटायो र विश्वव्यापी व्यापार सम्झौताको कारण भयो। ग्रेट डिप्रेसनका 2 प्रभाव। 1. बेरोजगारीको धेरै ठाडो रूपमा वृद्धि। माथि उल्लेख गरे झै धेरै कामदारहरूको ज्याला कम भयो। बैंकहरू मानिस र कम्पनीहरूलाई लगानी फिर्ता दिन असफल भएपछि बेरोजगारीको दर बढ्यो। बेरोजगारी दर बढेपछि ग्रेट डिप्रेसन सुरु भयो, तर अझै यो 10% भन्दा कम थियो। ग्रेट डिप्रेसन आफ्नो नादिरमा पुग्दा यो बिग्रिँदै गयो। सन् 1932 सम्म यो 20% मा बढेको थियो। 1933 आउँदै बेरोजगारीको प्रतिशत 25 सम्म पुग्यो, तर यो 10% थियो जब अमेरिका दोस्रो विश्वयुद्धमा प्रवेश गर्यो। नम्बर 2. ब्याङ्क असफल
भयो। बजार दुर्घटनापछि अमेरिकाको वित्तीय प्रणालीमा भरोसा र विश्वास व्यावहारिक रूपमा अस्तित्वमा थिएन र यसले बैंकहरूलाई धेरै प्रभावित गर्यो। धेरै अमेरिकीहरूले बैंकमा जे पैसा बाँचेका थिए त्यसलाई तान्न सुरु गरे, यसलाई किन्न वा यसको सट्टा सुन किन्न रुचाए। बैंक खातामा मासका लागि निकासी भइरहेको थियो र बैंकहरूले सबै निकासी कभर गर्न आवश्यक नगद या नोट थिएन। बैंकहरू यस प्रकारको सञ्चयकर्ताहरूले उनीहरूको पैसा फिर्ता पाउने आशा गर्छन्, त्यसकारण बैंकहरू अत्यन्तै खराब अवस्थामा पुगे। यस अवस्थामा सबैभन्दा खराब अवस्था परिदृश्य वास्तविक जीवनमा परिणत भयो र 9,000 भन्दा बढी बैंकहरू असफल भए। परिणाम अरबौं डलर थियो जुन बैंक निक्षेपकर्ताहरूलाई पुनः प्राप्त गर्न सकेनन्। ग्रेट डिप्रेसनको परिणामहरू। 1. 1930 को प्रारम्भमा औद्योगिक देशहरूमा 25% बेरोजगारी। नम्बर 2. क्यानेसियन अर्थशास्त्रको विकास। नम्बर 3. 30s को दशकको अन्त्यमा अन्तर्राष्ट्रिय सुनको मानकको अन्त्य। नम्बर 4. अमेरिकामा वैगनर ऐन जस्ता कानुन मार्फत श्रमिक युनियनहरूको विस्तारित प्रभाव र सङ्गठित श्रम। नम्बर 5. अमेरिका कल्याणकारी राजनीतिहरूमा नयाँ सम्झौताको अन्तर्राष्ट्रिय स्तरमा कार्यान्वयन। अमेरिकी सुरक्षा र एक्सचेन्ज आयोग र अन्य नयाँ नियामक एजेन्सीहरूद्वारा वित्तीय बजारको सरकारी निरीक्षण वृद्धि। आसपास जीवनशैलीमा अवश्य गिरावट। आर्थिक इतिहास। ग्रेट डिप्रेसनको समय र गहनता सबै देशहरूमा भिन्न थियो। डिप्रेसन विशेष गरी संयुक्त राज्य अमेरिका र युरोपमा लामो र गम्भीर थियो। यो जापान र ल्याटिन अमेरिकामा धेरै हल्का थियो। सायद अचम्म नमान्नुहोस्, विश्व अर्थतन्त्रले देखेको सबैभन्दा खराब डिप्रेसन धेरै कारणहरूले गर्दा भएको हो। उपभोक्ताको माग, वित्तीय भय र भ्रमित सरकार नीतिहरूमा आएको गिरावटले संयुक्त राज्य अमेरिकामा आर्थिक उत्पादनमा गिरावट आएको थियो, जबकि विश्वको लगभग सबै देशहरूलाई निश्चित मुद्रा विनिमय दरको सञ्चालनमा जोड्ने सुनको मापदण्डले महत्त्वपूर्ण भूमिका खेलेको थियो। अमेरिकी डाउनटाउन अन्य देशहरूमा प्रसारण गर्दै ग्रेट डिप्रेसनबाट प्राप्त हुने सुधारलाई ठूलो मात्रामा सुनको स्तर त्यागेर आउँदो मौद्रिक विस्तारले प्रोत्साहित गर्यो। महामन्दीको आर्थिक प्रभाव ठूलो थियो। दुवै चरम मानवीय दुःख र आर्थिक नीतिमा गहन परिवर्तन आयो। समय र गम्भीरता। 1929 को ग्रेट डिप्रेसन त सामान्य मन्दीको रूपमा संयुक्त राज्य अमेरिकामा देखा परेको हो, तथापि 1929 को उत्तरार्धमा यो मन्दी एकदम नराम्रो हुँदै गयो र 1933 को प्रारम्भसम्म जारी रह्यो। वास्तविक उत्पादन र मूल्यमा गिरावट आएको थियो। शिखर र कुण्डको गिरावटको बीचमा संयुक्त राज्यमा औद्योगिक उत्पादन 47% र वास्तविक सकल घरेलु उत्पादन GDP 30% गिरावट आएको थियो। थोक मूल्य सूचाङ्कमा 33% गिरावट आएको थियो। मूल्य स्तरमा यस्तो गिरावटलाई डिफ्लेसन भनिन्छ। यद्यपि तथ्याङ्कको विश्वसनीयताको बारेमा केही बहस भए पनि बेरोजगारी दर उच्चतम बिन्दु 20% नागेकोमा सर्वसम्मत सहमति थियो। संयुक्त राज्य अमेरिकाको ग्रेट डिप्रेसनको अवस्था विशेष गरी स्पष्ट हुन्छ जब यसलाई अमेरिकाको अर्को सबैभन्दा ठूलो मन्दी द ग्रेट रिसेसन अफ 2007-2009 को महान मन्दीसँग तुलना गरिन्छ, जुन समयमा देशको वास्तविक GDP केवल 3.3%ले घटेको थियो र बेरोजगारी दर 10% भन्दा कममा पुगेको थियो। ग्रेट डिप्रेसनले विश्वको सबै देशहरूमा असर गर्यो, यद्यपि मितिको मिति र परिमाण देशमा भिन्न थियो। ग्रेट ब्रिटेनले 20s को दशकको उत्तरार्धमा कम वृद्धि र मन्दीको सङ्घर्ष गर्यो, यद्यपि सन् 1930 को प्रारम्भसम्ममा यो देश गम्भीर उदासीतामा पर्न सकेन र औद्योगिक उत्पादनमा यसको चरमदेखि कुण्ड गिरावट संयुक्त राज्य अमेरिकाको झन्डै 1/3 थियो। फ्रान्स पनि 30s को दशकको सुरुमा अपेक्षाकृत छोटो मन्दीको अनुभव गर्यो। 1932 र 33 मा फ्रान्सेली पुनःप्राप्ति भने अल्पकालीन थियो। फ्रान्सेली औद्योगिक उत्पादन र मूल्य दुवै
1933 र 36 बीच घटे। जर्मनीको अर्थव्यवस्था सन् 1928 को सुरुमा गिरावट आइपुग्यो र 1929 को तेस्रो क्वार्टरमा फेरि तल झर्नु अघि स्थिर भयो। जर्मन औद्योगिक उत्पादनमा भएको गिरावट संयुक्त राज्यको भन्दा बराबर थियो। लाटिन अमेरिकाका धेरै देशहरू 1928 को अन्त्यसम्म र 1929 को सुरुमा डिप्रेसनमा परेका थिए। केही कम विकसित देशहरूले गम्भीर डिप्रेसनको सामना गरे भने अर्जेन्टिना र ब्राजिल जस्ता देशहरूले तुलनात्मक रूपमा हल्का गिरावटको अनुभव गरे। जापानमा पनि हल्का उदासीनता देखा पर्यो, जुन अपेक्षाकृत ढिलो सुरु भयो र अपेक्षाकृत चाँडो अन्त्य भयो। संयुक्त राज्य अमेरिकामा स्पष्ट सामान्य मूल्य अपस्फीति अन्य देशहरूमा पनि उपस्थित थियो। वस्तुतः प्रत्येक औद्योगिक देशले 1929 देखि 1933 बीचमा थोक मूल्यमा 30% वा बढीको गिरावट देखा पर्यो। जापानी मूल्य संरचनाको अधिक लचिलोपनको कारण 1930 र 31 मा जापानमा गिरावट असामान्य रूपमा छिटो भएको थियो। जापानी उत्पादनमा तुलनात्मक रूपमा हल्का गिरावट आयो। विश्व बजारमा कारोबार हुने प्राथमिक वस्तुहरूको मूल्य यस अवधिमा अझ नाटकीय ढङ्गले घटेको थियो। उदाहरणका लागि कफी, कपास, रेशम र रबरको मूल्य सेप्टेम्बर 1929 र डिसेम्बर 1930 को बीचमा झण्डै आधाले घटाइएको थियो। फलस्वरूप प्राथमिक वस्तुहरूको उत्पादकहरूको लागि व्यापार शर्तहरू घटेको थियो। अमेरिकी पुनःप्राप्ति 1933 को वसन्त सुरु भयो। 30s को मध्यतिर आउटपुट द्रुत गतिले बढ्यो। वास्तविक जीडीपी 1933 र 37 बीचमा प्रति वर्ष औसत 9% बढेको थियो। 1937 देखि 38 मा संयुक्त राज्य अमेरिकाले अर्को ठूलो गिरावटको सामना गर्यो, तर 1938 को मध्यपछि अमेरिकी अर्थव्यवस्था 30s को दशकको मध्यभन्दा अझ छिटो बढ्यो। देशको आउटपुट अन्ततः यसको लामो दौड प्रवृत्तिमा फर्कियो। बाँकी संसारमा पुनःप्राप्ति एकदम भिन्न थियो। सेप्टेम्बर 1931 मा ग्रेट ब्रिटेनले सुनको मापदण्ड त्यागेको लगत्तै बेलायती इकोनोमी या अर्थतन्त्र गिरावट आउन बन्द भयो। यद्यपि साँचो पुनःप्राप्ति 1932 को अन्त्यसम्म सुरु भएको थिएन। 1931 को उत्तरार्धमा र 1933 को सुरुतिर थुप्रै ल्याटिन अमेरिकी देशहरूको अर्थव्यवस्था सुदृढ हुन थाल्यो। जापान र जर्मनी दुवै 1932 को गिरावटमा सुधार गर्न थाले। क्यानाडा र धेरै साना देशहरूले 1933 को सुरुमा संयुक्त राज्य अमेरिकाको जस्तै बेलामा पुनरुत्थान गर्न सुरु गरे। अर्कोतर्फ धेरै देशहरूभन्दा पछि गम्भीर उदासीनता भएको फ्रान्सले पनि 1938 सम्म दृढ रूपमा रिकभरी चरणमा प्रवेश गरेन।